वर्षदेखि तल भएको छैन, अब धेरै जस्तो प्लेयरको त जब पनि छैन, कन्ट्र्याक्ट पनि छैन, अब टिममा परे नि विनिङ प्राइज पाउने होइन, अब तिनी टिममै पर्दैन त विनिङ प्राइज पनि पाउँदैन होइन, त्यसले गर्दा नि हो अब क्रिकेट अघि नबढेको, किनकि हजुरले एउटा ब्याट किन्न जानु भने 30,000 भन्छ होइन, अब एउटा नर्मल फ्यामिलीले 30,000 ब्याट किनेर दिनै सक्दैन होइन। सोमबालजी कसरी म्यानेज गर्नुहुन्छ त, दुई वर्षदेखि तलब पाउनु भएको छैन, घर कसरी चल्छ, घरका मान्छेले क्रिकेट खेल्न गएको भन्दाखेरि छुट कसरी दिन्छन्? गाह्रो छ टु बी अनेस्ट, एकदमै लाइक लाइफस्टाइल गाह्रो पनि छ, अब मम ड्याड हुनुहुन्छ मेरो अहिले पनि होइन, उहाँले चाहिँ एकदमै हेल्प गर्नुहुन्छ। तपाईँहरूको खेलाडी इन्स्योर्ड छ अथवा सबैको बिमा छ, इन्सुरेन्स गरिएको छ? छैन, इन्सुरेन्स गरिएको छैन, छैन। जबकि एउटा खेलाडी कुनै पनि बेला दुर्घटनामा पर्न सक्छ, इन्जुरीले कुनै पनि खेलाडीको सिङ्गो करियर अथवा सिङ्गो जीवन गएका अन्य घटनाहरू छ। ट्राभल इन्सुरेन्स त तपाईँ कुनै एउटा घटना जहाजमा चढेर जानुभयो भने त्यो दुर्घटनाका लागि इन्सुरेन्स गरेको छ, नभए नेपाली क्रिकेट खेलाडी जो 2020 र ODIमा क्वालिफाइड छ त्यो कुनै पनि खेलाडी इन्सुरेन्स छैन। यो राज्यका लागि योभन्दा लज्जाबोध अरू के हुनसक्छ? मैले बढी बोलेँ।